नमस्कार, कार्यक्रम एनटीभी हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका चासो र जिज्ञासाहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आजको अङ्कमा पनि तपाईँको चासो सम्बोधनको प्रयास हाम्रो रहनेछ। तर आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौँ। कार्यक्रम एनटीभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, व्हाट्सएप र भाइबर 9847950075, फेसबुक एनटीभी हटलाइन, इमेल ntvhotline@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घन्टा तपाईँको साथमा छौँ। तपाईँले पठाउनुभएका जुन चासोहरू छन् सम्बन्धित निकाय समक्ष पुर्याएर त्यहाँबाट जवाब खोज्ने प्रयास हामी गरि नै रहनेछौँ। दर्शकवृन्द, जसरी पछिल्लो समय तपाईँले उठाउनुभएका विषयवस्तुमा हामीले जुन सम्बन्धित सरकारवाला निकायहरूसँग छलफल गरेर ध्यान आकर्षण गरिरहेका छौँ, त्यसले त्यहाँबाट केही पहल अथवा केही सकारात्मक निर्णयहरू भएका जानकारीहरू पनि हामीलाई आएका छन् र हामीले ती जानकारी पनि क्रमशः तपाईँमाझ राख्दै गइरहेका छौँ। दर्शकवृन्द, आज हामीले स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु उठाउँदैछौँ। खास गरी तरकारीमा विषादीको प्रयोगलाई लिएर हामीलाई आएका केही चासो र जिज्ञासाहरू छन् र योसँग सम्बन्धित केही सरकारवाला निकायहरूसँग आज हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। थोरै जग्गामा धेरै फलाउनका लागि अथवा धेरै लाभ लिनका लागि विषादीको प्रयोग पछिल्लो समय अधिकतम रूपमा भएको पाइन्छ र अर्कोतर्फ बेमौसमी तरकारीहरू उत्पादन गर्नका लागि पनि विषादीको प्रयोग गरेको पाइन्छ। कतिपय अवस्थामा उत्पादन गरेका तरकारी अथवा अन्य खाद्य बालीहरू चाहिँ प्रयोग गर्दै गर्दाखेरि स्वास्थ्यमा कस्तो असर पर्छ, कस्तो खालको विषादीहरू नेपालमा प्रयोग भइरहेको छ, कस्तो विषादी प्रयोगका लागि अनुमति दिएको छ र यसको प्रयोगले स्वास्थ्यमा कस्तो खालको समस्याहरू आउन सक्छ, हामीले ध्यान दिएनौँ भने, प्रयोगको क्रममा सजगता अपनाएनौँ भने, यो विषयमा केन्द्रित गरेर हामीले विभिन्न सरकारवाला निकायहरूसँग आज कुराकानी गर्नेछौँ। र विज्ञहरूका अनुसार विषादीको प्रयोगले कलेजो, मृगौलादेखि क्यान्सरसम्म अथवा ती स्वास्थ्यका ती समस्याहरू आउने बताइएको छ। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। यति बेला अब नेपालमा विषादीको प्रयोगको अवस्था कस्तो छ, यो विषयमा कुराकानी गर्नका लागि केन्द्रीय कृषि प्रयोगशालाका वरिष्ठ बाली संरक्षण अधिकृत राजीव दास राजभण्डारी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। जस्तो अब मैले कार्यक्रमको सुरुवातमा पनि केही प्रसङ्गहरू जोडेको छु, अहिले अब तरकारी उत्पादनको लागि अथवा बेमौसमी तरकारी उत्पादनको लागि बढी मात्रामा विषादी प्रयोग भएको भनेर भनिरहेको छु। अब तपाईँ प्रयोगशालामा हुनुहुन्छ र परीक्षणमा पनि तपाईँ सहभागी हुनुभएको छ। नेपालमा तरकारीमा विषादीको अवस्था कस्तो छ, प्रयोगको अवस्था अहिले? अब हालको अवस्था हेर्दाखेरि चाहिँ हाम्रो यो गत वर्षको चाहिँ यो तथ्याङ्क हेर्दाखेरि 783 खास बिच भन्छु मेट्रिक टन चाहिँ नेपालमा प्रयोग भएको छ 783। र तरकारीमा चाहिँ सर्वेको डाटाहरू के देखाउँछ भने जति पनि नेपालमा भएको विषादीहरूको चाहिँ झन्डै 80% जति चाहिँ विषादीहरू चाहिँ तरकारी बालीमा चाहिँ प्रयोग हुन्छ। जस्तो हामीले आयात गरेको अथवा ल्याएको विषादीमध्ये 80% तरकारीमा हुन्छ। जस्तो कुन खालको तरकारीमा कति विषादी प्रयोग भएको पाइएको छ प्रयोगशालामा? प्रयोगशालामा चाहिँ यो हामी चाहिँ यो हेर्दैन होइन। तर कस्तो हुन्छ भने अब यो बाली विशेष अनि किरा र रोग विशेष र अनि विशेष सिजन विशेष अनुसार चाहिँ फरक हुन्छ। तरकारीको चाहिँ अब कुनै कुनै तरकारीमा चाहिँ विषादीको एकदम कम हुन्छ भने कुनै कुनै तरकारीमा चाहिँ अलिकति बढी नै प्रयोग हुन्छ। र अहिलेको अहिले चाहिँ हाम्रो चाहिँ भदौ 22 गतेसम्मको यो आर्थिक वर्षको साउनदेखि भदौ 22 गतेको डाटा हेर्दाखेरि चाहिँ हामीले चाहिँ 1578 चाहिँ स्याम्पल टेस्ट गरेका थियौँ नेपालभरिमा गर्दाखेरि। त्यसमा चाहिँ 15 स्याम्पलमा चाहिँ अलिकति कैफियत देखाएको छ र जुनमा चाहिँ 11 चाहिँ स्याम्पल चाहिँ नष्ट गर्नुपर्ने थियो। प्रयोगमा आएको 11 स्याम्पल चाहिँ त्यो प्रयोगमै ल्याउनु हुँदैन होइन, त्यो 11 स्याम्पलमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ कस्तो भने कालीमेटीको उसको हाम्रो विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाको अनि यो अत्रियामा र चापामा चाहिँ देखिएको थियो र त्यो चाहिँ नष्ट गरेको थियो। जस्तो अब जस्तो अब यहाँनिर तपाईँसँग जान्न चाहेको कुन तरकारीमा कति मात्रामासम्म बढी विषादी प्रयोग भएको तपाईँहरूले परीक्षण क्रममा पाउनु भएको छ, त्यो केही आँकडा? हुन्छ ल, यो अहिलेको चाहिँ हामीले हेर्दाखेरि चाहिँ यस्तो चाहिँ कति मात्रामा चाहिँ हामीले भन्न सक्दैनौँ। यो हाम्रो चाहिँ यो आरबी ऱ्यापिड बायोसेप अफ पेस्टाइड रेसियो एनालाइसिसमा चाहिँ हामीले किट मेथड गर्छौँ र त्यसमा हामीले चाहिँ
नेपालमा चाहिँ 165 चाहिँ विषादी दर्ता भएको छ र के त्यसमा चाहिँ बायोपेस्टिसाइड र अर्को चाहिँ हरू हटायो भने चाहिँ झन्डै 136 चाहिँ रासायनिक विषादीमा चाहिँ हामीले 12-15 पनि कीटनाशकको हेरिरहेको छौँ अहिले जुन चाहिँ अलिकति यो विश्व खाद्य सङ्गठनको चाहिँ अलिकति अलिकति खतरनाक समूहमा चाहिँ पर्छ हामीले हेरेको विषादीहरू र त्यसमा हेर्दाखेरि चाहिँ अहिले हाम्रो कालीमाटीमा चाहिँ काउलीमा र यो रायोको सागमा देखाएको छु काउलीमा त झन् 3 चाहिँ हामीले चाहिँ नष्ट गरेको छु र झापा अम्री काउली र उसमै यो रायोको सागमा देखाएको छ भने अत्रियामा चाहिँ गोलभेडा काँक्रो बन्दा र लौका र गोलभेडामा देखेको छ जस्तो अब हामीले विषादी दर्ता या भनौँ स्वीकृतको लागि झन्डै 150 बढी विषादीहरू स्वीकृत दिएका छौँ त्यो अनुसारको परीक्षणको पर्याप्तता नेपालमा छ कि छैन के छ यो कसरी परीक्षणहरू धेरै किसिमका हुन्छन् होइन यो अहिले हामीले गरिएको चाहिँ यो चाहिँ ऱ्यापिड भएकोले चाहिँ अब द्रुत विश्लेषण भएकोले चाहिँ हामीले चाहिँ जुन चाहिँ हामीले स्याम्पल लिन्छौँ त्यो लट चाहिँ हामीले होल्ड गरेर राखेका हुन्छौँ अनि त्यसको चाहिँ हामी आधा घन्टा 40 अब उसमा चाहिँ हामीले चाहिँ रिपोर्ट दिन्छौँ उहाँले चाहिँ बिक्री गर्ने योग्य छ कि छैन यो जो हामीले भने नि मैले अर्ग्यानोफोस्फेट र कार्बोफेट विषादी समूहका कीटनाशक विषादीहरू मात्रै त्यो अनुसार चाहिँ हामी दिन्छौँ र अरू पनि छ अरू गर्दाखेरि चाहिँ कस्तो भने अलिक एकदमै महँगो पर्छ र यो सबै विषादी हेर्दाखेरि त एउटा स्याम्पलको त एकदमै महँगो पर्छ र सम्भव पनि हुँदैन र टाइम पनि एकदम कन्ज्युम हुन्छ यो चाहिँ हामीले गरेको चाहिँ अलिकति कस्तो भने बायोप्सी जस्तो जिउँदैमा गर्छौँ र हामी त्यो होल्ड हुन्छ विषादी देखेन भने हामी चाहिँ अब यो अर्ग्यानोफोस्फेट र कार्बोमेट सबै विषादी त हामी भन्नु मिल्दैनौँ होइन अर्ग्यानोफोस्फेट र कार्बोमेटको विषादीको देख्यो भने चाहिँ हामी होल्डमा राख्छौँ नष्ट गर्छौँ र या कहिले चाहिँ होल्ड पनि राख्नुपर्ने हुन्छ र बिक्री गर्छौँ र अब सबै विषादीहरू जुन चाहिँ नयाँ नयाँको चाहिँ विषादीको चाहिँ जुन चाहिँ हामी भन्छौँ केमिकल एनालाइसिस भन्छौँ जसमा चाहिँ अब ग्यास क्रोमेटोग्राफी लिक्विड क्रोमेटोको यो एमएसहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ एकदमै टाइम लिने हुन्छ त्यसमा चाहिँ कस्तो भने यो अटोप्सी गराएको छ मतलब सामान चाहिँ गइसक्या हुन्छ बजारमा गइसक्यो त्यसरी मात्रै हामीले चाहिँ नतिजा थाहा हुन्छ तर यसमा चाहिँ हामीले चाहिँ बिक्री सकेसम्म हामी बिक्री हुनुभन्दा अगाडि नै नतिजा दिन्छ हामी उहाँहरूलाई केही चाहिँ अब तपाईँले भन्नुअनुसार 30-35 अथवा आधा घन्टामै हामी रिजल्ट दिन सक्छौँ भने केही चाहिँ लामो समय लाग्न सक्छ त्यसले गर्दा आधा घन्टादेखि माथि लाग्छ आधा घन्टादेखि 1.5 लाग्छ त्यो परीक्षणको चाहिँ हुन्छ जस कहिलेकाहीँ अब यहाँनिर भन्न सकिन्छ कि परीक्षण गर्दा गर्दै पनि तरकारी बजारमा गएर विषादी सहितको प्रयोगमा आएको हुनसक्छ त्यो कस्तो हुन्छ नि अब हाम्रो चाहिँ निर्देशिक अब चाहिँ उहाँहरूले बेच्नु पाउनुहुन्न तर कुनै कुनै ठाउँमा चाहिँ अब कहिलेकाहीँ चाहिँ जुन चाहिँ हाम्रो तरकारी बजारभित्रै छ जस्तै कालीमाटी तरकारी बजार भयो अतरियाको भयो होइन अनि यो सरलाई भयो झापाको चाहिँ त्यो तरकारी बजारको चाहिँ अलिकति होल्ड हुन्छ कहिलेकाहीँ चाहिँ अब हामीले भनेको अस्ति पनि हामीले चाहिँ 350 किलो चाहिँ नष्ट गऱ्यौँ होइन अनि अब कसै कसैले बेच्यो भने चाहिँ हामीलाई गाह्रो हुन्छ तर त्यसको चाहिँ नियम चाहिँ छ होइन तर जतिसुकै हामीले चाड गरौँ उहाँ बेच्नुभन्दा अगाडि नै हामीले गर्छौँ र उहाँबाट चाहिँ बेच्नु चाहिँ पाउनुहुन्न अलिकति गाह्रो उहाँलाई पनि कस्तो हुन्छ नि अब व्यापारी किन आएर चाहिँ बेच्नु नमिल्यो भन्दाखेरि उहाँलाई पनि अलिकति समस्या जस्तो देखाउनुहुन्छ उहाँहरूले तर चाहिँ हामीले चाहिँ जति हामीले सक्छौँ त्यति चाहिँ हामीले चाहिँ नष्ट गरिरहेको छौँ हुन्छ यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद उहाँ हुनुहुन्थ्यो केन्द्रीय कृषि प्रयोगशालाका वरिष्ठ बाली संरक्षण अधिकृत राजीव दास राज भण्डारी र हामीले उहाँसँग प्रयोगशालामा प्रयोग जुन परीक्षण गरिएका जुन विषादीका कुराहरू छन् तरकारीका विषादीमा कति प्रयोग भएको छ भनेर परीक्षण गर्दै गर्दाखेरि केही प्रयोग भएका पनि पाइएको छ र त्यसको नष्टको लागि पनि उहाँहरूले पहल गर्नुभएको छ र यस विषयमा फेरि हामी अर्को प्रसङ्ग जोड्दैछौँ कि जस्तो अब हामीले यसरी विषादी प्रयोग भएका तरकारीहरू खाँदै गर्दाखेरि स्वास्थ्यमा कस्तो खालको समस्या सिर्जना हुनसक्छ यसको सावधानी र बस्ने उपायहरू केही छन् कि छैनन् यो विषयमा हामी कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाल केमिकल सोसाइटीका महासचिव डाक्टर महेश कुमार जोशी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ सर धन्यवाद डाक्टर साहब अब यो पछिल्लो समय अब तरकारीमा विषादीको प्रयोग अलि बढी नै भएको पाइएको छ अब तपाईँको अनुसन्धान अथवा तपाईँले अहिलेसम्म पाएको अनुभवले बाली नाली अथवा तरकारीमा कति धेरैसम्म विषादी प्रयोग पाइएको छ र त्यसले स्वास्थ्यमा कस्तो खालको असरहरू देखा परिरहेका छन् धन्यवाद सर अहिले यो जुन पेस्टिसाइड या इन्सेक्टिसाइड विषादीहरू छ यो चाहिँ एकदमै जल्दो बल्दो हजुर
हामी तरकारीमा जुन प्रयोग भएको विषादी छ यसले मानव स्वास्थ्यमा कस्तो खालको असर गर्छ भनेर यो विषयमा केन्द्रित गरेर कुराकानी गर्दछु र हामीसँग कुराकानी गर्नका लागि नेपाल केमिकल सोसाइटीका महासचिव डाक्टर महेश कुमार जोशी हामीसँग सम्पर्कमा हुनुहुन्छ र उहाँसँग हामीले यो विषयमा पनि जानकारी लिने प्रयास गरिरहेका छौँ। खास गरी अब हामीले भन्दै गर्दा धेरैजसो काभ्रेकै कुरा गर्दा केही समय अगाडि काभ्रेमा विषादी प्रयोग हुँदै गर्दा त्यहाँ मानिसहरूमा अलिकति क्यान्सरको समस्या देखियो, स्वास्थ्यमा समस्या देखियो भनेर केही कुराहरू पनि आएको थियो र अन्य अब धादिङको कुरा गर्दा अथवा मकवानपुरको कुरा गर्दा ती क्षेत्रहरूमा पनि सर्लाहीकै कुरा गर्दा पनि ती क्षेत्रहरूमा पुष्टि भइ नसके पनि केही समस्याहरू देखिएको छ। डाक्टर साहब हामीलाई सुन्दै हुनुहुन्छ? यहाँसँग मैले जान्न खोज्दै थिएँ कि तरकारीमा प्रयोग भएको विषादीले मानव स्वास्थ्यमा कस्तो खालको असर गरिरहेको छ? हाम्रो नेपालमा अहिलेको स्थितिमा हेर्ने हो भने धेरै किसिमका विषादीहरू प्रयोगमा छन्। लगभग नेपालमा 54 किसिमका विषादीहरू भित्रिएका छन् र त्यसमा मध्ये र 14 चाहिँ तपाईँको बायो पेस्टिसाइड भन्छौँ, हाम्रो नेचुरलबाट बनाइने बायो पेस्टिसाइडहरू छन् र केही चाहिँ यिनीहरूमा ब्यान भइसकेका छ। हामीले 2001 2020 यो नेपाल सरकारले विभिन्न चरणमा धेरैजसो पेस्टिसाइडहरूलाई ब्यान गरेको छ र अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने दुईवटा ग्रुपको केमिकल पेस्टिसाइडहरू व्यापक रूपमा युज भएको छ र जस्तै हाम्रो अहिले पछिल्लो डाटा हेर्ने हो भने पनि 681 जस्तो 2021 उसमा नेपालमा भित्रिएको छ। यसमा दुईवटा, एउटा कार्बामेट ग्रुपको छ अनि अर्को चाहिँ अर्ग्यानोफस्फेट ग्रुप, हामीले केमिस्ट्रीको भाषामा या हाम्रो भन्दाखेरि हामीले अहिले खास गरेर धेरै जसो केमिकल्सहरू छ तिनीहरूमा पनि यो दुईवटा क्याटेगोरीको केमिकल्सहरू धेरै आएको छ र यिनीहरूको यी केमिकलहरूको युजले विशेषतः मान्छेको यो न्युरोटोक्सिक छन्, न्युरोटोक्सिक यसले सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टमदेखि ल्याएर यो धेरै जसो यसको चाहिँ इफेक्टहरू देखिरहेको छ। जसरी मान्छेमा अल्जाइमर हुने, पार्किन्सन डिजिज हुने, त्यसपछि क्यान्सरको समस्या हुने अनि किडनी फेलर हुने, यो धेरै जसो समस्याहरू खास गरेर यो विषादीसँग जोडिएको छ। विषादीको धेरै जसो युज हुने जहाँ चाहिँ विषादी बढी युज भएको तरकारीहरू या तपाईँको सिरल्सहरू युज भइरहेछ त्यो क्षेत्रमा यस्ता किसिमका रोगहरू, यस्तो किसिमको शारीरिक समस्याहरू धेरै जसो देखिरहेको छ र यो जनरली यो मैले भने अहिले यो न्युरोटोक्सिक किसिमको केमिकल्सहरू भए हुनाले धेरै जसो अहिले चाहिँ यो नर्भस सिस्टममा मान्छेको जुन स्नायु प्रणाली छ, इम्युन सिस्टमका कुराहरू आइरहेछन्, इम्युन सिस्टमलाई एकदम कमजोर गरिसकेपछि धेरै जसो रोगहरू व्याधिहरूले पनि तपाईँको मान्छेहरूलाई इफेक्ट गर्ने देखिरहेछ अहिलेको सिनेरियो। जस्तो अब हामीले रोगको कुरा गर्दाखेरि कस्तो कस्तो खालको रोग लाग्न सक्छ यो विषादीको प्रयोगले? यसले धेरै जसो एउटा अब क्यान्सर त भइ नै हाल्यो, क्यान्सरको एसोसिएसन पनि यो रोगसँग देखिरहेछ। त्यसपछि यो मृगौला, फेरि किडनी फेलर भनौँ, यो किडनी फेलर भयो अनि खास गरेर अहिले चाहिँ यो डिसअर्डरहरू, मेन्टल डिसअर्डरहरू, यो स्नायु प्रणालीहरू विकनेस गर्ने स्नायु प्रणाली नै अहिलेको यिनीहरूको चाहिँ धेरै जसो इफेक्ट स्नायु प्रणालीमा परिरहेछ, नर्भस सिस्टममा परिरहेछ र त्यसले गर्दाखेरि अल्जाइमर भयो, पार्किन्सन भयो, डिलिमा भयो, जसरी मान्छेले बिर्सिने किसिमका रोगहरू भए यिनीहरू पनि योसँग चाहिँ जोडिराखेको छ, खास गरी पेस्टिसाइडहरूसँग। जस्तो अब यो प्रकारको रोगहरू जसरी विषादी मिसिएको तरकारी खाँदाखेरि हुन्छ, यो कति लामो समय जान्छ अथवा केही समय हामी जति समयसम्म प्रयोग गर्छौँ त्यति समय रहने हो के हुन्छ यो चाहिँ? मैले यहाँलाई जानकारी गराउँ, जसरी यी रोगहरू जनरली यिनीहरू चाहिँ लङ टर्म जाने रोगहरू छन्, सर्ट टर्म भन्दा यो सबै रोगहरू एकचोटि भइसकेपछि त्यो क्योर हुन अलमोस्ट इम्पोसिबल जस्तै छ। लाइफ लङ जतिजेलसम्म मान्छे बाँच्छ त्यति बेलासम्म एकचोटि यो विषादीबाट भइसक्यो, जसरी क्यान्सरको त्यो क्यान्सर ट्रिटमेन्टको समस्या गाह्रो छ, मृगौलै फेलर भइसक्यो, अर्को मृगौला नफेरिकन नहुने स्थिति छ। त्यसै गरेर स्नायु प्रणाली, अल्जाइमरको अब तपाईँ अहिले चाहिँ त्यति साह्रो एकदम इफेक्टिभ औषधिहरू आइसकेका छैन, पार्किन्सनको त्यस्तै छ। भन्नु खोजेको के भने यो योसँग धेरै किसिमका रोगहरू जोडिएका छन् र यिनीहरू चाहिँ लङ टर्म इफेक्टका हुन्, सर्ट टर्म इफेक्टका भन्दा पनि यो जुन पेस्टिसाइडबाट या इन्सेक्टिसाइडको एक्युमुलेसनबाट हुने जुन रोगहरू छन् यिनीहरू चाहिँ लङ टर्म इफेक्ट दिने किसिमका हुन्। जस्तो अब हामी आम नागरिकले तरकारीमा विषादी प्रयोग भएको छ छैन भनेर जानकारी पाउन सक्ने अवस्था रहन्छ रहँदैन, अथवा पायौँ भने हामी त्यसमा कसरी सावधान हुन सक्छौँ? हामीले यसमा दुईवटा कुरा हुन्छ हेर्नुहोस्, जस्तै इन जनरलमा हामीहरूले चाहिँ ठ्याक्कै बजारबाट ल्याएर आउँदाखेरि यसमा जनरल मान्छेहरूले यसमा विषादी छैन भनेर
थाहा पाउन सकिँदैन. अहिले पछिल्लो स्टेजमा कस्तो किसिमको सम्म प्र्याक्टिस भेटिरहेको छ भने अब यो कृषकहरूको अवेरनेसको अभावले पनि होला, नलेजको अभावले पनि होला. एक त एक्सेसिभ युज भइरहेछ, अनि अर्को चाहिँ त्यसलाई चाहिँ फ्रेस राख्नका लागि फेरि इन्सेक्टिसाइडकै या पेस्टिसाइडकै सोल्युसनमा पनि राखेर एकदम भोलि हेर्दाखेरि चिल्लो किसिमको एकदम फ्रेस किसिमको जुन तरकारी देखिरहेछ यसमा पनि हामीले शङ्का गर्नुपर्ने हुन्छ. र एकदम बारीबाटै ल्याएको तुरुन्तैको हो या एकदम त्यसलाई चाहिँ प्रिजर्भ गरेर यस्तो इन्सेक्टिसाइड पेस्टिसाइडमा राखेर त्यसलाई चाहिँ भनौँ न ब्याक्टेरियल इन्फेक्सन नहुने ब्याक्टेरियलबाट या फङ्गाइबाट यिनीहरूबाट जोगाउनका लागि पेस्टिसाइड इन्सेक्टिसाइडको झोलमा राखेर या त्यसलाई इन्जेक्सन दिएर यस्ता किसिमका प्र्याक्टिसहरू पनि अहिले नेपालमा देखिराखेको छ. र हामीले चाहिँ इन जनरल आँखाले हेर्ने बित्तिकै त धेरैजसो थाहा पाउँदैनौँ, तर एउटा प्र्याक्टिस हामीले यसमा कन्सर्स हुनुपर्छ. र अब हाम्रो सबभन्दा के हो भने अहिले चाहिँ लगभग 20% to 25% जति प्रतिशत जति मार्केटमा तरकारी छ या फलफुलहरू छ या यो सिरल्सहरू छ यिनीहरूमा चाहिँ यो धेरै चाहिँ एक्सेसिभ युज पेस्टिसाइडहरूको एक्सेसिभ युज भएको पाइन्छ. हाम्रो रिसर्चले हाम्रो डाटाले त्यो देखाइराखेको छ. त्यसैले गर्दाखेरि हामीले चाहिँ अब सबभन्दा राम्रो भनेको त अब जति सकिन्छ त्यसलाई चाहिँ लामो समय पानीमा राख्ने. पानीले हामीले के गर्छौँ भने जनरली सरसर पखालेर अनि त्यसपछि भन्दाखेरि पनि साग तरकारीलाई केही समयसम्म पानीमै डुबाएर राख्ने, एकचोटि धुने त्यसपछि पानीमै डुबाएर राख्ने, त्यसपछि जाँदाखेरि त्यहाँबाट त्यो अलिकति त्यहाँबाट मिनिमाइज गर्न सकिन्छ. तर यसको चाहिँ मुख्य कुरा के हो भने जबसम्म किसानको बिहेभियर या यो हुँदैन त्यति बेलासम्म यो सम्भावना कम छ. हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. हस् हस् सर, हस् थ्याङ्क यू. उहाँ हुनुहुन्थ्यो नेपाल केमिकल सोसाइटीका महासचिव डाक्टर महेश कुमार जोशी, र हामीले उहाँसँग खास गरी यो विषादी प्रयोग गरिएका जुन खाद्य पदार्थ भनौँ तरकारी अथवा बाल नालीहरू छन् त्यसको सेवन अथवा प्रयोग गर्दै गर्दा स्वास्थ्यमा कस्तो खालको समस्या आउन सक्छ भनेर उहाँसँग जानकारी लिएका थियौँ. दर्शकवृन्द, हामीले पहिलो चरणमा कुराकानी गऱ्यौँ कि नेपालमा विषादी प्रयोगको अवस्था कस्तो छ र कस्तो कस्तो तरकारी अथवा कुन कुन क्षेत्रमा बढी प्रयोग पाइएको छ भनेर त्यो विषयमा कुराकानी गऱ्यौँ भने अर्को विषय थियो स्वास्थ्यसँग सम्बन्धित, जुन हामीले यो विषय उठाएका थियौँ कि जुन हामी यो विषादी प्रयोग भएका तरकारी अथवा अन्य फलफुल अथवा अन्य खाद्य बालीहरू प्रयोगमा ल्याइसकेपछि स्वास्थ्यमा कस्तो खालको समस्याहरू देखिन्छ. पक्कै पनि दीर्घकालीन रूपमा निको नहुने खालका रोगहरू देखिन्छन् र तपाईँहरूले विषादी प्रयोग गर्दै हुनुहुन्छ अथवा प्रयोग गरेको विषादी प्रयोग गरिएका खाद्यहरू खाँदै हुनुहुन्छ, तरकारी फलफुल खाँदै हुनुहुन्छ भने त्यसमा अलिकति ध्यान पुर्याउनु पर्छ. र चिकित्सकको सुझाव के थियो भने तपाईँले ल्याएर सामान्य धोएर खानुभन्दा केही समय पानीमा भिजाएर खानुभयो भने पक्कै पनि केही हदसम्म तपाईँलाई सहज हुनेछ. यसै गरी अर्कोतर्फ हामीले यो विषयमा जस्तो नेपालमा विषादी आयात निर्यातको कुरा छ, यसको नियमनको कुरा छ, योसँग सम्बन्धित रहेर हेर्ने निकाय पनि नभएका हुनन् छन्, ती निकायहरूले कसरी काम गरिरहेका छन् र उनीहरूले सचेतनाको पाटोमा कसरी काम गरिरहेका छन् यो विषयमा हामी कुराकानी गर्दछौँ. यो विषयमा कुराकानी गर्नका लागि प्लान क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका सूचना अधिकारी महेश चन्द्र आचार्य हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ. सूचना अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद. जस्तो अब अहिले नेपालमा विषादी आयात र प्रयोगको अवस्था कस्तो छ यहीबाट तपाईँसँग कुराकानी सुरु गर्न चाहे. नेपालमा विषादी आयातको अवस्था हेर्ने भने सरसर्ती हेर्दाखेरि प्रत्येक वर्ष रासायनिक विषादीको आयात र त्यसको प्रयोगको मात्रा चाहिँ बढ्दै गएको देख्न सकिन्छ. र कतिपय वर्षमा विगतका 4-5 वर्षको तथ्याङ्क हेर्ने भने पनि 2019-20 केही मात्रामा विषादीको आयात अलिकति घटेको देखिएको थियो, सायद कोभिडको कारणले पनि त्यसलाई चाहिँ प्रभाव पारेको हुनसक्छ. र समग्रमा हेर्दा विषादीको प्रयोगको मात्रा अथवा पैठारीको मात्रा हुन त आयात भएको त्यही वर्ष नै तत्कालै प्रयोग हुन्छ भन्ने छैन, पछाडिसम्म पनि त्यो स्टक रहन सक्ने अवस्था हुन्छ. र हुँदाहुँदै पनि सरसर्ती हेर्दा प्रत्येक वर्ष रासायनिक विषादीको आयातको मात्रा चाहिँ बढ्दै गइराखेको ट्रेन्ड हामीले देख्न सक्छौँ. जस्तो अब यसरी आयात भएका विषादीमध्ये करिब करिब 80% विषादी तरकारीमा प्रयोग हुँदो रहेछ. अब हामीले जनचेतनाको पाटोमा विषादी कसरी प्रयोग गर्ने, विषादी प्रयोगपछि हुन सक्ने सम्भावित खतराहरू के छन्, यो बारेमा कतिको काम गरिरहेका छौँ, कतिको सचेतना फैलाइरहेका छौँ? विषादी आयातको सन्दर्भमा कुरा गर्दा वास्तवमा विषादीको आयात र बिक्री वितरणको नियमन गर्ने काम चाहिँ प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले गर्छ. र गएको आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने पनि करिब 2500 हाराहारीमा विषादी खुद्रा विक्रेताहरूको इजाजतहरू नवीकरण गरिएको अथवा जारी गरिएको
को आँकडा देखिन्छ भने विषादीहरूको पञ्जीकरण नवीकरण गरेको चाहिँ झन्डै 2000 हाराहारीको सङ्ख्यामा चाहिँ विषादीको पञ्जीकरण नवीकरण भएको अवस्था देखिन्छ र झन्डै 750 हाराहारीमा चाहिँ नयाँ प्रमाणपत्रहरू जारी भएको आँकडाले देखाउँछ र यसमा विशेष गरी जुन विषादी खुद्रा विक्रेताको इजाजत पत्र दिनको लागि चाहिँ एउटा तालिम अनिवार्य छ र 6 दिनको एउटा तालिम सञ्चालन गरिसकेपछि तालिम प्राप्त भइसकेर अनि परीक्षामा उत्तीर्ण भइसकेका सहभागीहरूले मात्रै विषादी विक्रेताको इजाजत पत्र प्राप्त गर्नको लागि योग्य बन्छन् र उनीहरूले चाहिँ त्यो कारोबार गर्न सक्ने अवस्था रहन्छ र यस सँगसँगै जोडिएको जुन विषादी प्रयोगको पाटो छ विशेष गरी सर्वसाधारण कृषकहरूले जुन विषादीहरू प्रयोग गर्छन् त्यसमा विशेष गरी जिल्लामा अहिले साबिकमा चाहिँ जिल्ला कृषि विकास कार्यालय कृषि सेवा केन्द्रहरूबाट त्यो कुराहरूलाई चाहिँ कृषि प्रसारका विभिन्न कार्यक्रमहरूको माध्यमबाट सहजीकरण गरिने गरिएको थियो र तिनीहरूको प्रत्यक्ष सम्पर्क प्रत्येक जिल्लामा रहेका विषादी निरीक्षकहरूले जिल्लाभित्रको नियमनको कार्यहरू हेर्ने र अनि थप कुराहरू चाहिँ रिपोर्टिङ गर्ने कुराहरू केन्द्रमा गर्ने प्रावधान थियो र अहिले यो जुन सङ्घीय संरचना पुनर्संरचना सँगसँगै कृषि जिल्ला कृषि विकास कार्यालयहरू खुम्चिएर अहिले चाहिँ कृषि ज्ञान केन्द्रहरू जुन सामान्य हिसाबले हेर्दाखेरि झन्डै 2 जिल्लामा एउटाको हिसाबले चाहिँ स्थापना भएका छन् र ती कृषि ज्ञान केन्द्रहरूको माध्यमबाट विषा जिल्ला स्तरमा स्थानीय स्तरमा विषादी व्यवस्थापन नियमनका कामहरू भइराखेका छन् र जुन विषादी 2076 संशोधित ऐनको रूपमा चाहिँ आइसकेको अवस्था छ र त्यो विषादी व्यवस्थापन ऐन आइसकेपछि त्यसको नियमावली बन्ने प्रक्रियामा रहेको हुनाले त्यसमा भएका केही प्रावधानहरू प्रदेश सरकार र स्थानीय सरकारले पनि जिम्मेवारी लिने कुराहरू चाहिँ त्यसमा प्रावधानहरू छन् जुन नियमावली अहिलेसम्म आउन नसकेको कारणले गर्दाखेरि ती प्रक्रियाहरू अलिकति अवरुद्ध भएको अवस्था छ अहिले तत्काललाई र त्यो नियमावली आइसकेपछि ऐनको प्रावधानअनुसार खुद्रा विक्रेताहरूको इजाजत पत्र जारी गर्ने नवीकरण गर्ने तालिम प्रदान गर्ने कामहरू चाहिँ प्रदेश अन्तर्गत रहेको प्रदेश स्तरमा रहेको जीवनाशक विषादी व्यवस्थापन समिति मार्फत हुने प्रावधान छ र फिल्ड स्तरमा चाहिँ कृषि प्रसारका कार्यक्रमहरू कृषि ज्ञान केन्द्रहरू र स्थानीय निकायका कृषि इकाइहरूले शाखाहरूले चाहिँ सञ्चालन गर्ने प्रावधान रहेको कतिपय अवस्थामा यो विषादीहरू प्रयोग गर्दाखेरि किसानहरूले आफै स्वीकृत नभएको अथवा थाहै नभइकन ल्याएर प्रयोग गरेको पनि पाइएको छ कसरी प्रयोग गरिरहेका छन् भनेर हामीले अनुगमन गर्ने अथवा त्यो पाटोमा काम कस्तो गरिरहेका छौँ विशेष गरी फिल्ड स्तरमा अनुगमन गर्ने भन्दा पनि हामीले हाम्रो जुन जीवनाशक विषादी व्यवस्थापन ऐनले दिएको भनौँ न दिएको मा भएको प्रावधानअनुसार हामीले विषादी खुद्रा विक्रेताहरूको पञ्जीकरण गर्ने इजाजत दिने र दर्ता भएका पञ्जीकरण भएका विषादीहरू पैठारीको लागि सिफारिस गर्ने काम चाहिँ हामीबाट हुन्छ र तिनीहरूको अनुगमन निरीक्षण गर्ने काम चाहिँ प्लान क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले गर्छ र सँगसँगै जुन कृषि प्रयोग गरिने विषादीहरूको बारेमा कृषि प्रसारका विविध कार्यक्रमहरू सञ्चालन गर्ने कृषि ज्ञान केन्द्रका कृषि विकास शाखा अथवा इकाइहरूले चाहिँ त्यो कामहरू गरिराखेको अवस्था हुन्छ अब अन्त्यमा यो अब हजुर कृषिमा जुन विषादीको प्रयोगलाई अब अन्त्यमा यहाँसँग जान चाहिँ कृषिमा विषादीको प्रयोगलाई न्यूनीकरण गर्नको लागि हामी के गर्न सक्छौँ होला कस कसको भूमिका रहला पक्कै पनि यो विषादी कुनै एउटा छुट्टै हामी प्लान क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका सूचना अधिकारी महेश चन्द्र आचार्यसँग कुराकानी गर्दछौँ खास गरी नेपालमा विषादी आयातको अवस्था कस्तो छ र अर्कोतर्फ विषादी प्रयोग हुँदै गर्दाखेरिको निगरानीको अवस्था के कस्तो छ र हामीले त्यसलाई कसरी काम गरिरहेका छौँ भनेर कुराकानी गरिरहेका थियौँ र उहाँले भन्दै हुनुहुन्थ्यो कि अझै ऐन आइसकेको छैन किनकि हामी संहितामा गइसकेपछि स्थानीय प्रदेश र केन्द्र सरकारले कुनले कसरी काम गर्ने भन्ने विषयमै अलिकति विभाजन भइ नसकेकाले पनि केही ठाउँमा केही काम गराइमा समस्याहरू देखिएको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँसँग हामीले अन्त्यमा जान्न खोजेका थियौँ कि कृषिमा विषादीको प्रयोग न्यूनीकरणका लागि
के कस्तो भूमिका को कसले निर्वाह गर्नु पर्ला भनेर उहाँसँग जान्न खोजेका थियौँ। महेश्वर हामीलाई सुन्दै हुनुहुन्छ? अन्त्यमा अब कृषिमा विषादीको प्रयोग न्यूनीकरणका लागि को कसको कस्तो भूमिका रहला छोटोमा? यो विषादीको प्रयोग बढ्दै गएको अवस्था छ र यो विषादीको प्रयोग न्यूनीकरण गर्न र उत्पादनलाई सुरक्षित र सुनिश्चित गर्नको लागि कुनै एउटा व्यक्ति अथवा कुनै एउटा निकायले मात्रै प्रयास गरेर पक्कै पनि सम्भव हुँदैन। किन भन्दा यो चाहिँ समग्र रूपमा सम्मै पुग्ने कुराहरू भएको हुनाले कृषकहरूमा विषादी प्रयोग गर्ने कृषकहरूमा जनचेतना जगाउने कुराहरूदेखि लिएर विषादी विक्रेताहरूलाई बढी जिम्मेवार बनाउने, उनीहरूलाई चाहिँ सही विषादीको सही मात्रामा प्रयोग गर्नको लागि सिफारिस गर्ने कामहरू, त्यस्तै गरी बढी खतरनाक पर्यावरणको लागि बढी नोक्सानकारक देखिएका विषादीहरूलाई प्रतिबन्ध लगाउने अथवा तिनीहरूलाई चाहिँ तिनीहरूको प्रयोगमा प्रयोगलाई नियन्त्रण गर्ने कुराहरू केन्द्रमा गर्नुपर्ने भयो र समग्रमा हामी सबैले विषादी विषो र यसले चाहिँ प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ नकारात्मक प्रभाव पनि पार्छ भन्ने कुरालाई चाहिँ सबैले बुझेर सही मात्रामा सही तरिकाले सही विषादीको प्रयोग गर्न सक्यौँ भने पक्कै पनि यसको चाहिँ दुरुपयोग नियन्त्रण हुन्छ, विषादीको प्रयोगको मात्रा न्यूनीकरण हुन्छ र हामीले उत्पादनलाई चाहिँ सुनिश्चित गर्न सक्ने अवस्था हुन्छ। हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका सूचना अधिकारी महेश चन्द्र आचार्य र हामीले उहाँसँग खास गरी नेपालमा विषादी आयातको अवस्था कस्तो छ, प्रयोगको अवस्था कस्तो छ र सचेतनाको पाठमा हामीले के कसरी काम गरिरहेका छौँ भनेर उहाँसँग जानकारी लिएका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो कि पक्कै पनि धेरै उत्पादन लिन्छु भनेर विषादीलाई प्रयोग गर्यो भने त्यो विषादी हुन्छ, तर आवश्यक मात्रामा प्रयोग गर्यो भने त्यो औषधि हुन्छ। यो तपाईँ हामीले पनि जान्नुपर्ने कुरा हो। दर्शकवृन्द, आज हामीले तरकारीमा विषादीको प्रयोग र यसले स्वास्थ्यमा हुन सक्ने समस्या र अर्कोतर्फ यसको नियमनकारी निकायहरूले के कसरी काम गरिरहेका छन् भनेर आएको चासोलाई सम्बोधन गर्ने प्रयास गऱ्यौँ। तपाईँ पनि आफूसँग रहेका जिज्ञासा र चासो अथवा गुनासोहरू छन् भने हामी माझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, व्हाट्सएप र भाइबर 9847950075, फेसबुक एनटिभी हटलाइन, इमेल ntvhotline@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा चासो गुनासो हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घन्टा तपाईँको साथमा छौँ। हवस् त, आजका लागि कार्यक्रम एनटिभी हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ पनि नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।